गुड मर्निङ सर। सबैजनाले यो बनायो, रेडी बनायो? यति कसैको प्रब्लम छ? सर बनायो। बनाएँ सर। बनायो भाइ, देखाऊ भाइ प्रब्लम छ भने। ओके, सो फाइनली हामी हाम्रो प्रोग्राम रन गर्छौँ आज चाहिँ, अनि डाइनामिक बनाउन पनि ट्राई गर्छौँ। मलाई उसले बनाएर पठाएको थियो, मैले चेक गर्न चाहिँ भ्याएको थिइनँ। डेभिडले बनाएर पठाएको थियो, म हेर्दैछु है एपिआई। ओके, सो हाम्रो एप्लिकेसन चाहिँ थिम कलर पनि ग्रिन राखिदिउँ है माथि पनि। थिम कलरहरू चेन्ज गर्नलाई हामी कहाँ जान्छौँ? भ्यालुजको स्टाइल्सभित्र जान्छौँ, अनि यहाँनिर कलर प्राइमेरी ट्याग, कलर एसेन्ट छ, यिनीहरूलाई हामी चेन्ज गर्नुपर्ने छ। त्यसको लागि डाइरेक्ट हामी कलर्स भन्ने फाइलभित्र गएर यिनीहरूलाई चेन्ज गरिदिँदा नि हुन्छ। त्यही बेटर होला, कलर भन्ने फाइलभित्र गएर चेन्ज गर्दाखेरि नै। प्राइमेरीमा हामी ग्रिन कलर राख्छौँ। त्यसपछि प्राइमेरी डार्कमा हामीसँग भएकै डार्क कलर हामी राख्छौँ कलर्समा गएर। अनि एसेन्ट कलर भनेको चाहिँ कस्तो कलर भने ठ्याक्कै त्यसको अपोजिट कलर हो कि, लाइक ग्रिनसँग अपोजिट कलर भनेको सायद येल्लो या गोल्ड राख्दा राम्रो देखिन्छ होला ग्रिनसँग है। अब हामी रन गऱ्यौँ भने हाम्रो यो माथि ओसिएमक्यू ब्लू कलरमा आएको चाहिँ हामीले हाम्रो एप्लिकेसनको थिम कलरमा आउनुपर्छ। अनि युजर रजिस्टर, लगइन, क्वेसन गेट अल क्वेसन्स होइन, एउटा मात्रै क्वेसन आउनुपर्ने हो। ट्राई इट आउट, प्यारामिटर्स, एक्जिक्युट, एन्सर्स A1, A2, A3, A4, आइडी, टाइटल, करेक्ट एन्सर पठाउने होइन नि डेभिड? हेलो, सुनिरहेको छ डेभिडले? डेभिड आएको छैन र? आएकै छैन जस्तो हो र। ओके, ठिकै छ। उसले रेडी बनाउँदै गर्छ। हामी यही फर्मेटको डाटा चाहिँ हामी के गर्छौँ भने उसले चाहिँ के गरेर रहेछ, मल्टिपल क्वेसन के गर्ने, हामी सिङ्गल क्वेसन राख्ने कि मल्टिपल क्वेसन राख्ने क्विजको लागि? यसो गरौँ, एक दिनमा एकचोटिमा 4वटा क्वेसन राख्ने बनाउँ ल। 4वटा क्वेसन यति छ। उसले यो बनाउँदैछ, एपिआईहरू रेडी बनाउँदैछ। हामी एउटा मकेबल एपिआई बनाएर काम गर्छौँ है। लगइन गर्दा गुगलबाट लगइन गर्ने हामी। गुगलबाट मैले अलरेडी 3टा मक राखेको रहेछु, एउटा रनिङ रहेछ, म्यानेज गरौँ। मकेबल डट आइओ भन्नेले चाहिँ हामीलाई जस्तो हामी एज अ मोबाइल डेभलपर, क्लाइन्ट साइडको डेभलपरलाई चाहिँ कहिले कहिले सर्भरले एपिआई बनाउनु भ्याएको हुँदैन। त्यतिखेर चाहिँ हामीले अलरेडी हाम्रो एप्लिकेसनलाई रेडी बनाउनको लागि चाहिँ हामीले कुनै एपिआईहरूलाई मक गर्ने भनेको थाहा छ नि, सेम पारेर राख्ने कि कपी बनाएर राख्ने, त्यसरी गराउन सकिन्छ। बन्द गरिदिउँ।
गेट इभेन्ट लिस्ट गेट इभेन्ट्स गेट लिस्ट छ डिलिट गर्ने नगर्ने एउटा थप्ने ओके हाम्रो mockable.io पछाडिपट्टि यो बेस युआरएल भयो हाम्रो लागि अब नर्मली चाहिँ हाम्रो एप्लिकेसनको युआरएल हुन्छ अनि पछाडिपट्टि चाहिँ हामी गेट क्वेसन भनेर राख्छौँ हामीसँग अभाइलेबल क्वेसनहरू आउँछ है हाम्रो एप्लिकेसन अनि तपाईहरुले पढेको छ होला नि हैन कुन क्लासमा कुन सब्जेक्टमा पढ्यो गेट पोस्ट पुट प्याच डिलिट अप्सन्स भनेर यस्तो एपीआई को मेथड्सहरु भनेर त्यसपछि हामीसँग हेडर्स छ यदि हेडर्समा केही हेडर्समा के डाटाहरु पठाउनु पर्ने छ भने हामी हाम्रो हेडर राख्न पनि सक्छौं अनि हामी हेडर्समा पठाउँदैनौं इन्फर्मेसनहरु हामी हाम्रो रेस्पोन्स स्ट्याटस चाहिँ हाम्रो ठीक भयो भने 200 ओके पठाउने अब यो पनि पढ्यो भने हामीले हैन 400 भनेको नट फाउन्ड हो 400 भनेको ब्याड रिक्वेस्ट हो भनेर पढाएको छ नि त एचटीटीपी रेस्पोन्स कोड भनेर कतिमा पढायो अरु हामी केही पनि गर्दैनौं अनि हाम्रो डाटा चाहिँ कस्तो हुने भन्दाखेरि ओके यहाँनिर म तपाईहरुलाई जेसनको बारेमा अलिकति भन्छु है त जेसनमा दुईटा कुरा हुन्छ एउटा अब्जेक्ट हुन्छ एउटा एरे हुन्छ है कुनै पनि रेकर्डहरुलाई तपाईले चाहिँ क्लाइन्टलाई अथवा कहीँ हामीले चाहिँ वेबबाट सर्भरमा पठाउनु पर्यो या सर्भरबाट वेबमा पठाउनु पर्यो भने अलिकति धेरै डाटा छ भने चाहिँ हामीले यसरी अब्जेक्ट पठाउन पाउँदैनौं हामीले गर्न चाहिँ के पाउँछौं भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अब्जेक्टलाई स्ट्रिङमा कन्भर्ट गरेर पठाउन पाउँछौं स्ट्रिङमा तर त्यो स्ट्रिङ कस्तो खालको फर्मेटमा राख्नु पर्यो ठ्याक्कै उहाँ पुगिसकेपछि उले रिसिभ गरिसकेपछि उले चाहिँ अब्जेक्टको फेरि त्यहाँबाट चाहिँ प्रोपर इन्फर्मेसनहरु चाहिँ एक्सट्र्याक्ट गर्न मिल्ने स्ट्रिङमा बनाउनु पर्यो हैन अनि त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ अब त्यो कम्युनिकेट गर्ने एउटा प्रोटोकल टाइपको हो अनि दुईटा कुरा हुन्छ एउटा एक्सएमएल हुन्छ एउटा जेसन हुन्छ एक्सएमएल जेसन दुईटैको बारेमा तपाईहरुले पढिसक्नु भएको छ त्यही पनि म यहाँ फेरि भन्न चाहन्छु अनि जेसनको चाहिँ के रे जेसनमा चाहिँ दुईटा कुरा हुन्छ एउटा चाहिँ अब्जेक्ट हुन्छ एभ्रीथिङको लागि हामी चाहिँ अब्जेक्ट बनाउँछौं केही पनि कुराहरु जस्तै स्टुडेन्टको एकजना स्टुडेन्टको इन्फर्मेसन पठाउनु पर्ने छ भने एउटा स्टुडेन्टको इन्फर्मेसन भनेको अब्जेक्ट भयो अब त्यहीनिर चाहिँ एउटा भन्दा बढी स्टुडेन्ट भयो भने चाहिँ हाम्रो लागि के भयो मल्टिपल अब्जेक्ट्सहरु नै भयो तर एउटा भन्दा बढी स्टुडेन्टको इन्फर्मेसन पठाउनु छ भन्ने बित्तिकै हामीले के गर्नुपर्ने भयो त्यो मल्टिपल अब्जेक्टहरुलाई चाहिँ हामीले स्ट्रिङमा सरी एरेमा हाल्नु पर्यो मल्टिपल स्टुडेन्टहरुलाई चाहिँ एरेको एउटा लिस्टमा बनाउनु पर्यो अनि जेसनमा त्यही भएर हामी सिंगल इन्फर्मेसन पठाउनु पर्ने छ भने हामी अब्जेक्टमा पठाउँछौं अनि त्यसपछि मल्टिपल इन्फर्मेसनहरु पठाउनु पर्ने छ लिस्टमा तर अब स्टुडेन्ट भित्र पनि स्टुडेन्टले सेलेक्ट गरेको सब्जेक्टहरुको लिस्ट बनाउनु पर्ने छ भने एउटा अब्जेक्ट भित्र अरु धेरै एरेहरु पनि हुन सक्ने भयो एउटा अब्जेक्ट भित्र अरु अब्जेक्ट हुन पनि सक्ने भयो त्यस्तो हुन्छ भ्यालु चाहिँ कसरी बस्छ की भ्यालु पेयरमा इन्फर्मेसनहरु बस्छ जस्तो अब्जेक्टको लागि यो कर्ली ब्र्याकेट अब्जेक्टको लागि चाहिँ यस्तो खालको कर्ली ब्र्याकेट हुन्छ जस्तो स्टुडेन्टको लागि स्टुडेन्टको रेकर्ड छ सपोज लेट्स सी डबल कोटेसन भित्र यहाँ चाहिँ हामीले स्टुडेन्ट आईडी भन्ने हाम्रो चाहिँ टेबलको रोको नाम भयो भने सरी कलमको नाम भयो भने हामी स्टुडेन्ट आईडी भनेर चाहिँ अनि 1 भनेर राख्न सक्छौं कमा दियो स्टुडेन्ट नेम भनेको चाहिँ हाम्रो को छ यहाँ स्टुडेन्ट नेम ल रवि कुमार डबल कोटेसन भित्र स्ट्रिङहरु चाहिँ रवि कुमार भनेर राख्न सक्छौं यो एउटा अब्जेक्ट रेडी भयो है अझै एउटा राखौं स्टुडेन्ट क्लास BCA 8 सो यहाँनिर कमा छुट्टै छ इधर आयो यो एउटा अब्जेक्ट भयो है अब यहाँनिर दुईजना स्टुडेन्ट छ भने हामीले चाहिँ के गर्छौं भने जेसनमा जेसनको एरेको लागि चाहिँ हामीसँग बिग ब्र्याकेट ओपन गरेर बिग ब्र्याकेट क्लोज गर्छौं अनि दुईटा स्टुडेन्टको अब्जेक्ट पास गर्नु छ भने कपी गरे यसलाई कमा दियो पेस्ट गर्यो सो अलिक मजा आयो भने म मिलाउँछु है स्टुडेन्ट आईडी सपोज अब मैले चाहिँ क्वेरी गरेको थिएँ रवि भन्ने मान्छेको नाम स्टुडेन्टहरु भएको
क्वेरी अथवा BCA एड्समा पढ्नेहरूलाई चाहिँ स्टुडेन्टहरूको रेकर्ड चाहियो मलाई भनेर क्वेरी गऱ्यो भने सपोज 2 जना मात्रै मसँग भएको लिस्टमा चाहिँ BCA एड्समा पढ्ने रहेछन् भने यसरी एउटा जेसन अब्जेक्ट र अर्को जेसन अब्जेक्ट चाहिँ कमाले छुट्टाएको हुन्छ अनि बिग ब्र्याकेट भित्र भयो इन्क्लोज भयो भने यसलाई हामी जेसन एरे भन्छौँ। यसरी मल्टिपल रेकर्ड्सहरू आउनु छ भने हामीलाई जेसन एरेमा आउँछ, सिंगल रेकर्ड छ भने अब्जेक्टमा आउँछ। एरेलाई पनि फेरि अब्जेक्ट भित्र हाल्न मिल्छ, लाइक कर्ली ब्र्याकेट गरेर डबल कोटेसन भित्र स्टुडेन्ट लिस्ट भनेर मानेर अनि त्यसपछि इस्टु गरेर यसरी यस्तो गर्यो भने पनि यो पनि भ्यालिड जेसन भयो। यस्तो पनि भएको देख्नुहुन्छ कहीँ कहीँ तपाईहरुले। यसरी स्टुडेन्ट लिस्ट भन्ने एरे भने यसरी नाम दिएर पनि यो सबै फर्मेट मिलाउने काम चाहिँ हाम्रो वेबको एपीआईले गर्छ। हामीले चाहिँ बुझ्नु पर्यो के इन्फर्मेसन आएको रहेछ, के डाटा आएको रहेछ हामीलाई भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। जस्तो यो मैले भनिहालेँ कुनै पनि इन्फर्मेसन राख्नको लागि चाहिँ की भ्यालु पेयरमा हुन्छ इन्फर्मेसन। यो स्टुडेन्ट आइडी भन्ने की भयो, 1 भन्ने भ्यालु भयो। इन्टिजर पनि युज गर्न पाइन्छ है हामीले जेसनमा, डबल कोटेसन भित्र स्ट्रिङ राख्नुपर्छ भन्ने छैन। 1 भन्ने भ्यालु भयो, तलको स्टुडेन्ट नेम भन्ने आइडी भयो, रवि कुमार भन्ने भ्यालु भयो, स्टुडेन्ट क्लास भन्ने आइडी भयो र BCA 8 भनेको भ्यालु भयो। त्यसरी नै मल्टिपल स्टुडेन्ट राख्ने बित्तिकै हामीसँग एरे भित्र इन्क्लोज गर्नुपर्ने हुन्छ। यो बिग ब्र्याकेटहरु एरे हो। अनि यो एरेलाई पनि नाम दिन पाइयो हामीले। एरेलाई पनि की भ्यालु प्लेयरमा राख्न पाइयो। स्टुडेन्ट लिस्ट भनेर की बनायो अनि यो पुरै एरेलाई चाहिँ भ्यालु भनेर राख्न पाइयो। तर यसरी अब यो त सिंगल एलिमेन्ट छ, सिंगल एलिमेन्टलाई चाहिँ हामीले अनि फेरि त्यो बिग कर्ली ब्र्याकेट युज गरेर अब्जेक्ट हो यो मेरो एउटा भनेर राख्नु पर्यो। सो अब्जेक्ट भित्र एरे छ अनि फेरि एरे भित्र अब्जेक्ट छ है। यसलाई पार्स गर्न सजिलो छ। हामीले भोलि चाहिँ डाटा ट्रान्सफर गरिसकेपछि हामीले यसलाई चाहिँ जेसन अब्जेक्टको रूपमा लिन्छौँ। जेसन अब्जेक्टबाट गेट स्टुडेन्ट लिस्ट भन्ने एरे भन्छौँ। त्यो भन्ने बित्तिकै हामीलाई चाहिँ यो एरे आउँछ। अनि एरेबाट फेरि पहिलो पोजिसनको डाटा त्यही भनेपछि यो आउँछ, सेकेन्ड पोजिसनको डाटा त्यही भनेपछि यो आउँछ। अनि त्यहाँभित्र फेरि मलाई रवि कुमार भन्ने नाम चाहियो भने मैले पहिलो पोजिसनको स्टुडेन्ट नेम भन्नेको डाटा दिएँ भनेपछि यो रवि कुमार भन्ने आउँछ। हो यसरी चाहिँ कीहरू युज गरेर हामीले चाहिँ भ्यालु रिट्रिभ गर्न सक्ने भएको भएर सजिलो हुने भएको भएर जेसन फर्मेट युज गर्छौँ है। अब मैले के गर्न खोजिरहेको थिएँ, मैले यहाँनिरबाट क्वेसनलाई एन्सरहरू तान्न खोजिरहेको थिएँ। हामीलाई करेक्ट एन्सर अहिले यहाँ हामीलाई आउँदैन। हामीलाई चाहिँ मल्टिपल आइरहेको छ है। अब हेर्नु है तपाईँहरू। ओके, सो यो एरे रहेछ। सबै हामीलाई कन्टेन्टहरू एरेमा आएको रहेछ। एरेभित्र मल्टिपल क्वेसन्सहरू रहेछ। एउटा क्वेसन, दुईवटा क्वेसन रहेछ। क्वेसनभित्र पनि हामीसँग फेरि एन्सरहरू रहेछ। एन्सरको अब्जेक्ट रहेछ, एन्सर्स भन्नेको अब्जेक्ट रहेछ। A1 A2 A3 A4 राखेर त्यसपछि एउटा आइडी भन्ने बनाएको रहेछ उसले, सायद क्वेसन चिन्नको लागि होला। त्यसपछि V/0 लेखाएको छ। यो सायद अहिले हामीलाई नचाहिएला। हो यो जेसन अब तपाईँले यो बुझ्नु पर्यो, यो फर्मेटलाई बुझ्नु पर्यो कसरी छ। एरे छ, एरेभित्र मल्टिपल आइटमहरू हुन्छ। यो एउटा सिंगल आइटम भयो। त्यहाँभित्र फेरि हाम्रो एन्सर्स भन्ने कीभित्र फेरि A1 A2 A3 A4 भनेर चाहिँ एन्सरहरूको अप्सन्सहरूको लिस्ट सरी एरे अब्जेक्टै छ। अब्जेक्टै हो यो। जबसम्म बिग ब्र्याकेट युज हुँदैन तबसम्म अब्जेक्ट नै छ यो। अनि त्यहाँभित्र चाहिँ सँगसँगै एन्सर्स छ, आइडी र टाइटल छ, क्वेसनको टाइटल। अब हामीलाई यसलाई इनेबल रिक्वेस्ट लगर सेट रेस्पोन्स दिँदै रेस्पोन्स हामी राख्दैनौँ, डिस्क्रिप्सन राख्दैनौँ, डिस्प्ले नेम राख्दैनौँ। हामी सेभ गर्छौँ र यसलाई हामी स्टार्ट गर्छौँ। ल सुरु भयो। सो सुरु भयो मतलब अब अहिले गेट मेथडमा राखेपछि तपाईँहरूलाई थाहा हुनुपर्छ गेट मेथड चाहिँ सिधै ब्राउजरबाट कल गर्न पाइन्छ भन्ने। सो यो URL युज गर्यो भने हामीले demo3501061.mockable आयो। नर्मल तपाईँको चाहिँ यहाँनिर तपाईँहरूको आफ्नो बेस URL हुन्छ। जुनसुकै तपाईँहरूले डोमेनहरू राख्नुहुन्छ नि, डोमेनहरू लिनुहुन्छ एप्लिकेसनको लागि। जस्तै तपाईँहरूले oxfordcollege.edu.np छ अनि /app/API भनेर बनाउनुहुन्छ। त्यस्तै यहाँ मैले चाहिँ यो डेमोको
सब डोमेन दियो हामीलाई mockable.io ले त्यसपछि पछाडिपट्टि मेरो एपीआई को नाम मेथडको नाम गेट क्वेशन्स राखेँ मैले इन्टर गरेँ अब मेरो अघिको इन्फर्मेसनहरु आयो नि यो इन्फर्मेसनलाई चाहिँ हामीले लिस्ट पार्ट्स गरेर हामीलाई यहाँ क्वेशनहरु देखाउनु पर्ने छ के अहिले अब हामीले यसलाई टेक क्विज गर्ने बित्तिकै टेक क्विजमा क्लिक गर्ने बित्तिकै हामीले पुरै क्वेशनहरु लोड गर्छौं अनि पाले पाले क्वेशनहरु देखाउँछौं वा हामीले एउटा मात्र क्वेशन देखाउन सक्छौं अहिले सायद नभए नि भए पनि एकचोटीमा एउटा मात्र क्वेशनको आन्सर दिन पाउने टाइपको बनाउन सक्छौं सायद लेट्स सी के हुन्छ अब यो मैले टेक क्विजमा क्लिक गर्ने बित्तिकै मलाई चाहिँ मेन एक्टिभिटीमा क्विज एक्टिभिटीमा जानु पर्ने छ त्यसको लागि मैले अब यहाँनिर त अन क्लिक मेथड राख्नु पर्यो टेक क्विजमा अन क्लिक मेथड राख्नु पर्यो यसको लागि मैले पहिला सुरु अब्जेक्ट बनाउँछु बटनको रेफरेन्स लिनको लागि बीटी टेक क्विज भनेर त्यसपछि यो सेट कन्टेन्ट भ्यू भन्ने लेखिसकेपछि बल्ल लेख्न पाइन्छ है बीटी टेक क्विज इज इक्वल टु फाइन्ड भ्यू बाई आइडी r.id.bt टेक क्विज बीटी टेक क्विज भनेको यो r.id.bt टेक क्विज भनेको चाहिँ हाम्रो लेआउटमा राखेको आइडी हो बटनको यसको आइडी हो यो टेक क्विज भन्ने बटनको आइडी हो यो टेक क्विज भन्ने बटनको आइडी हो यो बीटी टेक क्विज यो बटन चाहिँ हाम्रो यतातिर हामीले अब्जेक्टमा रिफर गरेको मात्रै हो बटन भन्ने अब्जेक्ट बनाएर त्यो बटनको अब्जेक्ट चाहिँ यो मैले जावा क्लासमा राखेको बटन र उता लेआउटमा राखेको बटन सेम हो भनेर बनाएको मात्रै हो त्यसपछि यसमा मैले क्लिक लिस्नर राख्छु बीटी टेक क्विज डट सेट अन क्लिक लिस्नर न्यू भ्यू डट अन क्लिक लिस्नर ओके यो गर्ने बित्तिकै मैले स्टार्ट एक्टिभिटी न्यू इन्टेन्ट दि मेन एक्टिभिटी डट दिस कमा कहाँ जानुपर्ने हामी क्विज एक्टिभिटी डट क्लास है यति गरेपछि म उता जान्छु एउटा दुईटा सानो टिप्सहरु म प्रो टिप्सहरु दिएको छु यो स्टार्ट एक्टिभिटी दुईटा लाइनमा इन्टेन्ट आई इज इक्वल टु न्यू इन्टेन्ट गरेर अनि स्टार्ट एक्टिभिटी आई गर्नु र त्यो स्टार्ट एक्टिभिटी भित्रै न्यू इन्टेन्ट गरे अब्जेक्ट क्रिएट गर्नु सेम हो केही फरक पर्दैन अब मैले टेक क्विजमा क्लिक गर्ने बित्तिकै म यहाँ भित्र गएँ अब मलाई यहाँ ब्याक अप्सन दिने कि नदिने ब्याक अप्सन दिने हो भने आई क्यान ह्यान्डल द्याट यहाँबाट पनि ब्याक भइरहेको छ टेक क्विजमा गएँ म ब्याक भयो टेक क्विज ब्याक मैले चाहिँ म्यानिफेस्टोमा गएर मेरो यो क्विज एक्टिभिटीको चाहिँ क्विज एक्टिभिटीमा चाहिँ मैले के गरिदिनुपर्छ भने क्विज एक्टिभिटीको प्यारेन्ट एक्टिभिटी चाहिँ मेन एक्टिभिटी हो भनेर छोडिदिनुपर्छ त्यो गरिदिने बित्तिकै मलाई त्यहाँनिर ब्याक भन्ने ब्याक एरो आइहाल्छ टेक क्विज ओके ब्याक अप्सन आयो ठिक छ अब के गर्नुपर्ने छ अब क्विज एक्टिभिटीमा हामी क्विज एक्टिभिटीमा आउने बित्तिकै हामी क्लिक गर्ने बित्तिकै चाहिँ मेन एक्टिभिटीबाट क्विज एक्टिभिटीमा गयौँ हामी क्विज एक्टिभिटीमा जाने बित्तिकै यो क्वेशनहरु त सर्भरबाट आउनु पर्ने हो नि त सर्भरबाट आउनको लागि हामी एउटा कुरा थप्नु पर्ने भयो यहाँनिर हाम्रो क्वेशन नम्बर चाहिँ देखाएको हुन्छ अहिलेलाई क्वेशन नम्बर हामी इग्नोर गरिदिन्छौँ सर्भरबाट आउने भइसकेपछि हामीले एप्लिकेसन खोल्ने बित्तिकै हामीलाई अब टेक क्विजमा जाने बित्तिकै क्वेशन लोड हुनु पर्यो हैन टेक क्विजमा जाने बित्तिकै क्वेशन लोड हुनु पर्यो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि थोरै कोड मैले
सो हामीले चाहिँ कुनै पनि सर्भरबाट इन्फर्मेसनहरू एपिआईबाट कल गर्नुपर्ने छ भने सुरुमा हामीले चाहिँ डिक्लेयर युआरएल कनेक्सन भनेर थियो उसमा गएर हेर्नु होला है, गाइड सर्ट कोड पाथमा पनि छ यो कुराहरू। युआरएल कनेक्सन डिक्लेयर गर्नुपर्ने हुन्छ सुरुमा। सेकेन्डमा चाहिँ हामीले इनपुट स्ट्रिम ओपन गर्नुपर्ने हुन्छ फर टु कनेक्सनको लागि इनपुट स्ट्रिम ओपन गर्नुपर्ने हुन्छ। अनि थर्डमा चाहिँ हाम्रो त्यो इनपुट स्ट्रिमबाट आएको डाटालाई चाहिँ हामीले डाउनलोड गरेर डिकोड गर्नुपर्ने हुन्छ बेस्ड अन डाटा टाइप। इन्टिजर त इन्टिजरतिर डिकोड गर्ने, अदरवाइज यो काम तपाईँहरूले उसमा गरिसकेको छ, जाभामा गरिसकेको छ। लास्टमा हामीले सर्भरबाट डाटा तान्ने काम गरेको थियौँ जस्तो लाग्छ मलाई, केमा जाभाको लास्ट च्याप्टरतिर थियो क्या हो। ओके, हामी लोड हुने बित्तिकै सर्भरबाट तान्न खोज्छ क्वेसन। युआरएल इज इक्वल टु हाम्रो युआरएल पहिला सुरु डिक्लेयर गर्नु पर्यो, न्यू युआरएल डबल कोटेसनभित्र हाम्रो युआरएल के छ, रेड लाइन आइरहेको छ। किन रेड लाइन आएको छ भन्दाखेरि चाहिँ हामीलाई यो चाहिँ ट्राई क्याचभित्र हाल्नुपर्ने हुन्छ, किनभने कहिले कहिले युआरएलहरू चाहिँ माल फर्म हुनसक्छ, त्यही भएर माल फर्म युआरएल एक्सेप्सन चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। भनेको यतापट्टि लेखेको युआरएल चाहिँ स्ट्रक्चरमा नभएको बेलामा उसले एक्सेप्सन फाल्छ नि, त्यो एक्सेप्सन चाहिँ क्याच गर्नुपर्ने हुन्छ। आइसिटिपी मैले मजाले एक्सप्लेनेसन गरिदिन्छु, हात दिनु पर्दैन। कन इज इक्वल टु कनेक्सन इज इक्वल टु कनेक्सन इस्टाब्लिस गर्न लागेको छौँ हामीले। HTTP URL कनेक्सन URL डट ओपन कनेक्सन, यसले पनि एउटा एक्सेप्सन फाल्छ। यो एक्सेप्सन पनि हामी रिड गर्नुपर्ने छ, एड क्याट आइओ एक्सेप्सन, इनपुट आउटपुट एक्सेप्सन फाल्छ। कनेक्सन इस्टाब्लिस हुन सकेन भने अथवा केही भयो, कनेक्सनको लागि युआरएलहरू ठिक छैन भने आइओ एक्सेप्सन फाल्छ, त्यो पनि हामी क्याच गरेको छौँ। त्यसपछि हामीले कनेक्सन डट कनेक्ट गर्छौँ, भनेको हामीले युआरएल कनेक्सनलाई इस्टाब्लिस गऱ्यौँ, अब कनेक्सन स्टार्ट भयो अथवा ओपन भयो इनपुट स्ट्रिम। यहाँनिर हामीले यो फर्स्ट पोइन्टलाई हामीले यहाँनिर गऱ्यौँ, डिक्लेयर गऱ्यौँ युआरएल कनेक्सन डिक्लेयर गऱ्यौँ। यहाँनिर हामीले ओपन गऱ्यौँ इनपुट स्ट्रिमलाई कनेक्सन। कमेन्ट लेख्दैछु है मैले, फेरि कमेन्ट नि बुझ्न नबुझ्ने गरेर पाइँदैन यहाँ। अब इनपुट स्ट्रिम IAN is equal to CO connection dot get input stream र हामीले यहाँनिर चाहिँ अब डाउनलोड, अब त्यो इनपुट स्ट्रिममा हाम्रो इन्फर्मेसन आउँछ, हामीलाई अब प्रब्लम छैन। यदि कनेक्सन इस्टाब्लिस भयो, सबै कुरा ठिक छ भने इनपुट स्ट्रिममा हाम्रो कन्टेन्टहरू सर्भरबाट त्यो एपिआईबाट यो डाटा चाहिँ, यो जुन डाटा छ यो डाटा चाहिँ यो युआरएल हामीले भर्खर यो युआरएलमा कनेक्सन इस्टाब्लिस गरेको, अब यो डाटा चाहिँ हामीलाई इनपुट स्ट्रिमबाट आउँछ। अब त्यो इनपुट स्ट्रिमबाट आएको डाटालाई हामीले कसरी ह्यान्डल गर्ने, डाउनलोड एन्ड डिकोड द स्ट्रिङ रेस्पोन्स युजिङ द बिल्डर भन्छौँ हामी। स्ट्रिङ बिल्डर, स्ट्रिङ बनाउनु पर्ने छ पहिला सुरु। स्ट्रिङ बिल्डर इज इक्वल टु न्यू स्ट्रिङ बिल्डर। त्यसपछि हामी बफर रिडर युज गर्छौँ, रिड गर्नको लागि न्यू बफर रिडर, न्यू इनपुट स्ट्रिम रिडर। भित्रपट्टि चाहिँ हामी इनपुट स्ट्रिमलाई हालेर छोडिदिन्छौँ। त्यो गरिसकेपछि अब स्ट्रिङमा अब रिडरमा चाहिँ बफर रिडरमा आएर टर्नमा हाम्रो डाटाहरू सबै बसेको छ। अब त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले एउटा खाली स्ट्रिङ बनायौँ। त्यसपछि हामी वाइल जबसम्म लाइन इज इक्वल टु रिडर डट रिड लाइन, बफर रिडरबाट जबसम्म हामी रिड गर्न सक्छौँ नट इक्वल टु नल भएसम्म, नल नभएसम्म स्ट्रिङ बिल्डर डट एपेन्ड लाइन गरिसकेपछि हामीसँग स्ट्रिङ बिल्डरमा कन्टेन्ट आएर बस्यो। अब हामीसँग स्ट्रिङ बिल्डरमा डाटा आइसकेपछि हामीले स्ट्रिङ बिल्डर डट
टु स्ट्रिङ गर्न सक्छौँ। यो गरिसकेपछि हाम्रो डाटा स्ट्रिङ बिल्डरमा आयो अथवा स्ट्रिङ फाइनल रिजल्ट इक्वल टु गर्दा त्यसपछि अब यहाँनिर के गर्नु पर्यो हामीले यो हामीसँग डाटा आइपुग्यो कि पुगेन भनेर हेर्नको लागि लग गरेर हेर्छौँ। हामी लग डट भी राख्छौँ। ट्यागको लागि हामीसँग फाइनल रिजल्ट भनेर ट्याग राख्यौँ हामीले र यहाँनिर आउटपुट इज फाइनल इज भनेर प्लस गरेर फाइनल रिजल्ट। सो इक्जाममा नेटवर्क कल गर्दाखेरि नेटवर्क कल गरेर इन्फर्मेसन तान या एसिन्ट्याक्सको इक्जाम्पल गर। एसिन्ट्याक्समा त हामी आएको छैन तर एसिन्ट्याक्सको इक्जाम्पल गर भन्यो भने दिस लाइन्स आर भेरी इम्पोर्टेन्ट है। म यसको सबैको मिनिङ सहित बुझाउँछु। मिनिङ बुझिसकेपछि खासै केही पनि रहन्छ जस्तो लाग्छ। टर्महरू अलिकति तपाईँलाई डिफिकल्ट लाग्यो भने टर्महरू याद चाहिँ गर्नुपर्ने हुन्छ। मलाई थाहा एउटा दुइटा इरर आउँछ यहाँ अदरवाइज थ्योरेटिकल्ली यो मिलेको छ। प्र्याक्टिकल्ली यहाँ दुई तिनवटा इरर आउँछ। वो यो ह्यान्डल द्याट। थ्योरीमा कापीमा लेख्दाखेरि चाहिँ एउटा कुरा थप्नुपर्ने छ। कहाँ गयो हाम्रो? सो म टेक क्विजमा जाने बित्तिकै मेरो नेटवर्क कल भएको हुनुपर्छ किनभने हामीले सिधै अनक्रिएटमै हालिदिएको छौँ यो मेथड यो लाइन्सहरूलाई। सो अनक्रिएटमा कल हुनुपर्छ। इन केस केही प्रब्लम आयो भने चाहिँ यहाँनिर लक क्याट लेखेको छ नि, लक क्याटमा क्लिक गऱ्यौँ भने हामीले अनि यहाँनिर हामीले के रन गरिरहेको छौँ त्यो सेलेक्ट गर्ने, कुन प्रोजेक्टमा छौँ त्यो प्रोजेक्ट सेलेक्ट गऱ्यो भने के यहाँनिर सबै इन्फर्मेसनहरू डिस्प्ले भइरहेको हुन्छ हाम्रो एप्लिकेसनमा भइरहेको इभेन्टहरूको। अनि केही प्रब्लम आयो इरर आयो भने रेड लाइनमा यहाँनिर टन्न इन्फर्मेसन आइहाल्छ है। सो मैले टेक क्विजमा क्लिक गर्ने बित्तिकै यो नेटवर्क कल हुनुपर्छ, यो लाइनहरू एक्जिक्युट हुनुपर्छ। अनि केही प्रब्लम आयो भने मलाई यहाँ देखाइहाल्छ है। लेट्स सी टेक क्विजमा क्लिक गरेँ, इरर आइसक्यो। क्लियर टेक्स्ट एचटीटीपी ट्राफिक टु इज नट पर्मिटेड। वाइ नट पर्मिटेड? क्लियर टेक्स्ट एचटीटीपी ट्राफिक चाहिँ पर्मिट गरेको छैन तपाईँको युआरएलमा भन्यो। किन पर्मिट गरेको छैन भन्दाखेरि लेट्स सी हामीले यहाँनिर हेऱ्यौँ भने नट सेक्योर लेखेको छ नि, सबैजना हेर्नु होला है एकदम ध्यान दिएर है। नट सेक्योर लेखेको छ नि, नट सेक्योर लेखेको छ भनेको यो एचटीटीपीएस होइन, एचटीटीपी हो। एचटीटीपी र एचटीटीपीएसको बारेमा मैले पढाउनु भन्नु पर्दैन तपाईँहरूलाई, वेबमा पढिसक्नु भएको छ। दिस पेज इज नट सेक्योर, एसएसएल छैन यसमा भनेको छ। सो एसएसएल नभएकोलाई चाहिँ एन्ड्रोइड 9बाट 9 सायद ओरियोसम्म खासै प्रब्लम थिएन क्या हो, 9बाट अर ओरियाबाट म ठिकै कन्फ्युज भएँ। एउटाबाट चाहिँ हाम्रो एप्लिकेसनहरूमा चाहिँ थ्रेडहरू बढी आउने भएको भएर एप्लिकेसनमा चाहिँ तिमीले यदि युआरएल युज गरिरहेको छौ, बेस युआरएल युज गरिरहेको छौ भने एचटीटीपीएस भएको मात्रै एपिआईहरू युज गर्नुपर्छ है भनेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अहिले एचटीटीपी ट्राफिक चाहिँ पर्मिट गरेको छैन यसमा, बिकज एसएसएल इज नट अभाइलेबल भनेर इरर आयो। अब यस्तो इररहरू पढ्न सिक्नु पऱ्यो। लक क्याटमा देखाउँछ मजाले तलपट्टि कुनै पनि एप्लिकेसन चलाउने बित्तिकै एप्लिकेसनलाई त केही पनि भएको छैन तर हाम्रो नेटवर्क पनि कल भएन। किन भन्दाखेरि चाहिँ द क्लियर टेक्स्ट ट्राफिक इज नट पर्मिटेड आउँछ जावा आइओ एक्सेप्सन, किनभने हामीले आइओ एक्सेप्सन क्याच गरेको छौँ त्यही भएर यो यहाँ आएको। यदि आइओ एक्सेप्सन क्याच नगरेको भए चाहिँ क्रास हुन्थ्यो हाम्रो एप्लिकेसन। सो यसलाई पर्मिट कसरी गराउने, मेनिफेस्टमा जाने अनि मेनिफेस्टमा एप्लिकेसनभित्र हामीले एउटा एट्रिब्युट हालिदिन्छौँ। के हालिदिन्छौँ? एन्ड्रोइड क्लियर एलो युज क्लियर टेक्स्ट ट्राफिक अथवा युजेस क्लियर टेक्स्ट ट्राफिक गरिदिन्छौँ, ट्रु गरिदिन्छौँ। यदि गर्ने बित्तिकै एचटीटीपी पनि लिइदिन्छ। आइडियल सोल्युसन होइन, आइडियल सोल्युसन सकेसम्म एपिआईहरू पनि एचटीटीपीएसमा अथवा एसएसएलमा हाला भनेको हुन्छ तर हामी अहिले मतलब गरेनौँ। एलो क्लियर टेक्स्ट ट्राफिक थियो कि के थियो जस्तो लाग्थ्यो। लेट्स सी कामको चिज गर्दैन। टेक क्विजमा गएँ, अब फेरि प्रब्लम आयो, खतरा प्रब्लम आयो। अहिले चाहिँ क्रासै भयो हाम्रो एप्लिकेसन। हेर्नु है म फेरि जान्छु, फेरि देखाउँछु तपाईँहरूलाई। ओसिएम क्यूमा गएँ मैले टेक क्विजमा क्लिक गर्ने बित्तिकै हाम्रो यो रन हुन्छ नि त कोडहरू, ठुलो भयो क्या हो कोडहरू, यो रन हुन्छ नि त। यो रन भएकोलाई चाहिँ हामीले टेक क्विजमा क्लिक गर्ने बित्तिकै क्रास भयो कि
क्रास किन भयो भन्ने कुरा आइसक्यो यहाँ रेड लाइनमा पुरै सबै इन्फर्मेसन आइसक्यो यो पढ्न सिक्नुपर्छ है अलिअलि अब यहाँनिर पढ्ने सबभन्दा लामो लाइन चाहिँ कुन चाहिँ पहिला पढ्ने अनएबल टु स्टार्ट एक्टिभिटी ल ओके एक्टिभिटी स्टार्ट गर्न सकेन अरे ठिक छ फ्याटेड एक्सेप्सन ओके रन टाइम एक्सेप्सन ठिक छ नेटवर्क अन मेन थ्रेड एक्सेप्सन ओके पहिले अर्कै प्रब्लम आएको रहेछ यो मैले तपाईँहरूलाई ट्राई गरेर देखाउँछु भन्दै थिएँ तर सुरुमै हामीलाई यो एक्सेप्सन आइहाल्यो सो नेटवर्क अन मेन थ्रेड एक्सेप्सन भनेको छ नेटवर्क कल अन मेन थ्रेड एक्सेप्सन सो हाम्रो एप्लिकेसन रन हुने भनेको मेन थ्रेडमा हो है कहाँ गयो हाम्रो एप्लिकेसन भएछ तपाईँहरूले यस्तो खालको बक्स कहिले देख्नु भयो कि देख्नु भएन यस्तो खालको बक्स देखेको देखेन कसैले मेरो ट्याब्लेटमा देखेको ट्याब्लेटमा देख्थ्यो अरू कसैले कहीँ देखेन देख्थे सर यहाँ देख्यो भने होइन कि स्क्रिनमा तपाईँहरूले मोबाइलमा देखेको देखेन कहिले चलाउँदा एन्ड्रोइड चलाउँदा कुनै एप्लिकेसन नचल्दाखेरि यस्तै आउँछ सर हो यसलाई चाहिँ हामी एएनआर भन्छौँ एप्लिकेसन नट रेस्पोन्डिङ एन्ड्रोइडले चाहिँ कस्तो सिस्टम बनाएको छ भने सर्टेन टाइम पिरियडसम्म पनि युजरले इन्टरेक्ट गर्न पाएन युजरलाई केही इन्फर्मेसन दिन सकिएन भने अर्थात् एप्लिकेसन झुल्यो भने एप्लिकेसनलाई यतिकै चलेर बस्न दिनु हुँदैन एप्लिकेसनलाई बन्द गरिदिनुपर्छ भन्ने चाहिँ एप्लिकेसन एन्ड्रोइडको सिस्टम छ क्या त्यो भइसकेपछि चाहिँ सर्टेन टाइम पिरियडसम्म तपाईँको एप्लिकेसन ह्याङ भए जस्तो लाग्यो तपाईँले रेस्पोन्ड गर्न पाउनु भएको छैन त्यसले काम गरेर होला पछाडि तर तपाईँले रेस्पोन्ड गर्न पाउनु भएको छैन भने अथवा तपाईँको मेन थ्रेड ब्लक छ भने हामी चाहिँ मेन थ्रेडलाई ब्लक भएको भनेर बुझ्छौँ यो केसमा है मेन थ्रेड ब्लक छ भने तपाईँलाई चाहिँ एन्ड्रोइडले के भन्छ भने यो एप्लिकेसन रेस्पोन्डिङ गरिरहेको छैन यसलाई बन्द गर्ने हो भनेर भन्छ कि अनि तपाईँ चाहिँ ओके या वेट दुईवटा अप्सन हुन्छ तपाईँसँग कुरेर बस्न सक्नुहुन्छ या बन्द गर्नुहुन्छ नर्मली त बन्दै हुन्छ सो यस्तो केस चाहिँ किन आउँछ भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ म अलिक जुम गरेर जान्छु हामीसँग हाम्रो एप्लिकेसन स्टार्ट भएदेखि हाम्रो एप्लिकेसनको फर्स्ट एक्टिभिटी ओपन भएदेखि हामीसँग मेन थ्रेड हुन्छ स्टेप बाई स्टेप गइरहेको हुन्छ मेन थ्रेड है मेन थ्रेड छ यो अलि मोटो बनाइदिउँ मेन थ्रेडलाई रेस्पेक्ट गरिदिउँ सो यस्तो मेन थ्रेड हुन्छ मेन थ्रेडमा चाहिँ हाम्रो सबै कामहरू यही थ्रेडमा एक्जिक्युट हुँदै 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 गइरहेको हुन्छ तपाईँले बटनमा क्लिक गर्ने यो गर्ने डिस्प्ले गर्ने तपाईँलाई डिस्प्ले गराइदिने एप्लिकेसनले तपाईँलाई केही इन्फर्मेसन दिने तपाईँले एप्लिकेसनलाई केही इन्फर्मेसन दिने कामहरू यो सबै कामहरू मेन थ्रेडमा भइरहेको हुन्छ तर एन्ड्रोइडले के भन्छ यो मेन थ्रेडलाई चाहिँ कुनै पनि हालतमा यो मेन थ्रेडलाई चाहिँ ब्लक गरेर राख्नु हुँदैन है भन्छ भनेको कुनै बिग टास्कहरू जस्तै जस्तो तपाईँले चाहिँ अब यहाँनिर पुग्नु भएको थियो सपोज तपाईँहरू यहाँनिर पुग्नुभयो त्यसपछि तपाईँले यहाँनिरबाट चाहिँ इन्टरनेटबाट एप्लिकेसनमा केही हाम्रो एप्लिकेसनमा चाहिँ इन्टरनेटबाट केही कुरा डाउनलोड गर्नु पऱ्यो सायद फोटो डाउनलोड गर्नु पऱ्यो या केही कुरा डाउनलोड गर्नु पऱ्यो त्यसको लागि त तपाईँको आफ्नो इन्टरनेट कस्तो छ त्यसपछि तपाईँको सर्भर कस्तो छ त्यो अनुसार टाइम लिन्छ टाइम लिँदाखेरि चाहिँ अब यहाँनिर अब त्यो सपोज अब यहाँसम्म पुग्यो एकैछिन इन्टरनेट तपाईँले नेटवर्क कल गर्नुभएको थियो अलिकति अलिक जुमै गरेँ सो यहाँबाट टास्क सुरु गर्नुभयो अरे तपाईँले सपोज फोटो डाउनलोड गरेर आउनु भएको छ साथीहरूको कसैको अब तपाईँ पहिला सुरु तपाईँको नेट अनुसार तपाईँको रिक्वेस्ट सर्भरबाटमा पुग्छ 5 सेकेन्ड लाग्ला त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ तपाईँको
के चेक गर्छ अथेन्टिसिटी चाहिँ अथेन्टिकेसनहरू चेक गर्ला हेडर सेडर चेक गर्ने यताउति यो युजर हो कि होइन यसले डाउनलोड गर्न पाउने हो कि होइन यताउति चेक गर्ला त्यसपछि सर्भरले रेस्पोन्स डाटा कहाँ छ डाटा क्वेरी गरेर लिएर आउला फोटो 5 MB को छ अरे फोटो डाउनलोड हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई सपोज 160 सेकेन्ड लाग्ला 160 सेकेन्ड लाग्ला 160 सेकेन्ड भनेको 2.5 मिनट अब यत्रो मिनटसम्म तपाईँको यो मेन थ्रेड त ब्लक भयो यो मेन थ्रेडमा त तपाईँले केही पनि रेस्पोन्ड गर्न पाउनु भएन त्यस्तो केसमा चाहिँ तपाईँलाई ANR अथवा एप्लिकेसन नट रेस्पोन्डिङ भनेर एरर फालिदिएको छ एन्ड्रोइडले त्यही भएर यस्तो कामहरूलाई चाहिँ के भन्छ हामीले एप्लिकेसन सुरु गर्यो हामी तपाईँले यहाँनिरबाट यो लाइन जो स्ट्रेट लाइन मैले बनाएको छु यसलाई कलरफुल बनाउँ त्यसपछि तपाईँहरूले बुझ्ला जुन मैले यो ग्रीन कलरको लाइन बनाएको छु ग्रीन कलरको लाइनबाट हाम्रो चाहिँ रेड कलरको लाइन आइपुग्नेसम्म चाहिँ हाम्रो काम होला सपोज तर यो हामीले यदि मेन थ्रेडमै गऱ्यो भने यति टाइमसम्म हाम्रो मेन थ्रेडमा हामीले चलाउन पाइएन हाम्रो एप्लिकेसनले बिहाइन्ड द सिन काम त गरिरहेको हुन्छ तर हामीले केही पनि रेस्पोन्ड गर्न पाएनौँ एप्लिकेसनसँग भने चाहिँ हाम्रो एप्लिकेसनको मेन थ्रेड ब्लक भयो भने बुझ्छौँ मेन थ्रेड चलाउन पाइएको छैन ब्लक भएको छ एप्लिकेसनले हामीलाई रेस्पोन्ड गरिरहेको छैन हामीले थिच्न खोजे पनि एप्लिकेसन ह्याङ भइरहेछ हैन मोबाइल एप चाहिँ झुलिरहेछ हाम्रो नेपाली टर्ममा चाहिँ त्यो केस भयो भने चाहिँ ब्याड एक्सपिरियन्स हुने भएको भएर एप्लिकेसनहरूमा चाहिँ उ गर्न दिँदैन मेन थ्रेडमा चाहिँ यस्तो हेभी कामहरू गर्न दिँदैन क्या त्यही भएपछि चाहिँ हामीले के गर्छौँ भने यहाँनिरबाट डाउनलोड गर्न सुरु गराउनु पर्ने छ भने हामीले यहाँनिर डाउनलोड गर्ने अप्सन एक्सन लियौ भने चाहिँ हाम्रो सब थ्रेडमा अरू कुनै थ्रेडमा बिहाइन्ड द सिन भनौँ न बिहाइन्ड द सिन चाहिँ अरू कुनै थ्रेडमा काम भइरहेको हुन्छ माथि पनि हामीले काम गर्न पाउँछौँ हामीलाई चाहिँ अब लोडिङ सोडिङ देखाउँछ होइन तपाईँहरूले उ गर्नु भएको छ भने स्प्लिट कहिले फोटोहरू यताउति डाउनलोड गर्नु भएको छ भने कसैको चाहिँ सिधै फ्रन्ट स्क्रिनमै लोडिङहरू घुमेर बसिरहेको हुन्छ तपाईँहरूले क्यान्सल गर्न पाउने यताउति अप्सनहरू दिएको हुन्छ त्यो लोडिङ घुमाएर राख्नु भनेको पनि युजरलाई इन्फर्मेसन दिइरहेको हो नि त झुलेको छैन नि त स्क्रिन भन्ने कुरा बुझिन्छ तर त्यसको लागि तपाईँको सबै नेटवर्क कल गर्ने यो इनपुट स्ट्रिम रेडी बनाउने बफर रिडर रेडी बनाउने कन्टेन्टहरू डाउनलोड गर्ने सबै कामहरू चाहिँ ब्याकग्राउन्ड थ्रेड भन्छौँ हामी यसलाई ब्याकग्राउन्ड थ्रेडमा काम भइरहेको हुन्छ त्यो भइसकेपछि माथि तपाईँले जे काम गर्न पनि पाउनुभयो कति एप्लिकेसनहरू हामीले हेऱ्यौँ भने हामी जस्तो लाइक गेमहरू भनौँ न अलिक ठुल्ठुलो डाउनलोडहरू गेममा हुन्छ नि गेमहरूमा युजरले थाहा पाउनु डाउनलोडहरू गेमहरू तपाईँले चाहिँ भर्खर फर्स्ट टाइम डाउनलोड गर्नुभएको छ नि कन्टेन्टहरू डाउनलोड भएर पुरा त्यो प्रोग्रेस बार देखाइरहेको हुन्छ तपाईँलाई केही न केही चाहिँ जानकारी गराइरहेको हुन्छ केही न केही चलिरहेको हुन्छ त्यो मेन थ्रेड चाहिँ ब्लक भएको हुँदैन अब कहिले कहिले एप्लिकेसनको माथिपट्टि त्यो हाम्रो नोटिफिकेसनहरू बज्ने बित्तिकै नोटिफिकेसनहरू बस्ने ठाउँ नोटिफिकेसन ट्रेमा या स्ट्याटस बारमा पनि देखाइरहेको हुन्छ 80% डाउनलोड भइरहेछ भने तपाईँले एप्लिकेसन चलाइरहेको हुन्छ ब्याकग्राउन्डमा डाउनलोड भइरहेको हुन्छ होइन त्यो कुराहरू देखिरहेको हुनुहुन्छ नि त्यो कसरी पोसिबल छ भन्दाखेरि चाहिँ हाम्रो यो कामहरू जति पनि लोड लिने कामहरू छ जति पनि कुराहरू त्यो जसले चाहिँ हाम्रो मेन थ्रेडलाई ब्लक गर्न सक्ने सम्भावना भएको कामहरूलाई चाहिँ हामी ब्याकग्राउन्ड थ्रेडमा एक्जिक्युट गराउँछौँ अर्को छुट्टै थ्रेड बनाएर एक्जिक्युट गराउँछ अब मल्टिपल थ्रेडको बारेमा त मैले भन्नु पर्दैन होला त अब म पढेको होइन मल्टिपल थ्रेड्स भने के हो मल्टिपल थ्रेड्स भने के हो रनेबल भने के हो सबै पढाएको छ होइन प्रोग्राम पनि आउँथ्यो इक्जाममा प्रोग्राम पनि गराएको छ तपाईँहरूले मलाई पुरै थाहा छ तपाईँहरूलाई याद पनि छ त्यो प्रोग्राम भन्ने पनि थाहा छ मलाई सो हाम्रो मेन थ्रेडमा चाहिँ हामी अब युजरलाई चाहिँ सायद प्रोग्रेस बार देखाउने हो कि 80% डाउनलोड भयो भनेर देखाउने हो कि के गर्ने हामी मेन थ्रेडमा देखाइरहेको हुन्छौँ र बिहाइन्ड द सिन अथवा हाम्रो ब्याकग्राउन्ड थ्रेडमा चाहिँ हामी डाउनलोड गर्ने काम गरिरहेको हुन्छौँ र हाम्रो यहाँ चाहिँ हामीले मेन थ्रेडमै अब अरू कुनै केही पनि युज गरेको छैनौँ अर्को थ्रेडको लागि हामीले मेन थ्रेडमै हामीले डाउनलोड गर्न खोज्न लाग्थ्यौँ त्यही भएर हामीलाई चाहिँ के इरर आइदियो भने नेटवर्क अन मेन थ्रेड एक्सेप्सन आयो नेटवर्क भन्ने कल चाहिँ नेटवर्क कल गर्ने काम कहिले पनि मेन थ्रेडमा गर्न पाइँदैन भन्छ क्या त्यहाँ पछि हाम्रो बल्ल टपिक आयो मोबाइल टेक्नोलोजीको नोट्समा जाउँ अब यसको बारेमा तपाईँहरूले पढ्नुहुन्छ म तपाईँहरूलाई अस्ति नै यो टपिक पढ्नु है भनेर छोडिदिएको छु तपाईँहरूले पढ्नु भएको छ कि भएको छैन पढ्नु भएको भने मैले इमेजिन गरिरहेको छु हेलो
हेलो हेलो सुन्ने छैन? अच्छा सर साउन्ड अच्छा है ओके। सो तपाईहरु नोट्समा चाहिँ पेज नम्बर कति हो? पेज नम्बर 58 मा पेज नम्बर 58 मा पुग्नु भयो भने चाहिँ थ्रेड्स इन एन्ड्रोइडमा तपाईले के देख्न सक्नुहुन्छ? नर्मल थ्रेड त तपाईले पढिसके हो, जावाको थ्रेड छ हैन, माथिको रनेबल सनेबल वालालाई त म एक्सप्लेनेसन गरिराख्नु पर्दैन। थ्रेड्स इन एन्ड्रोइडमा चाहिँ तपाईले के देख्न सक्नुहुन्छ भने इन एन्ड्रोइड हो एन एप्लिकेसन इन लन्च, एप्लिकेसन सुरुमा लन्च गर्दै गर्दाखेरि सिस्टमले चाहिँ एउटा थ्रेड हाम्रो एप्लिकेसनको लागि एउटा थ्रेड बनाइदिन्छ। हाम्रो एप्लिकेसनको एक्जिक्युसनको लागि जुन थ्रेडलाई चाहिँ हामी मेन थ्रेड भन्छौँ। भेरी इम्पोर्टेन्ट बिकज इट इज इन चार्ज अफ डिस्प्याचिङ इभेन्ट्स एन्ड रिनेमिङ द युजर इन्टरफेस एन्ड युजली कल्ड द युआई थ्रेड। यसलाई युआई थ्रेड पनि भनिन्छ। किन युआई थ्रेड भनिन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो युजर इन्टरफेसहरू, हामीले राखेको बटनहरू, टेक्स्ट भ्यूहरूलाई रिन्डर गरिदिने काम गर्छ र हाम्रो त्यो जुन लिसनर क्लिक लिसनरहरू राखेको छ त्यस्तो इभेन्टहरूलाई डिस्प्याच गर्ने काम पनि यही युआई थ्रेडमा हुन्छ। All the component activities, services and their executed code run in the same process and are initiated by the default in the UI thread. So by default चाहिँ यो एक्टिभिटीज हरु सर्भिसेसहरु जे रन भए पनि यही मेन थ्रेड अथवा UI थ्रेडले एक्जिक्युट गर्छ भनेको छ। But the problem is performing long operations such as network access or database queries in the UI thread will block the entire app UI from responding. तर प्रब्लम के छ भन्दाखेरि बिग अपरेसन्स लाइक नेटवर्क एक्सेस गर्ने जहाँ चाहिँ धेरै टाइम लाग्छ, सर्भर हेरेर नेटवर्क हेरेर नेटवर्क स्ट्याटस हेरेर सबै कुरा गरेर र डाटाबेस क्वेरीज गर्ने जहाँ चाहिँ एकदमै धेरै डाटाहरू भएको केसमा है, नर्मल सफ्टवेयरलाई मतलब हुँदैन, एकदमै धेरै रेकर्डहरू भएको केसमा डाटाबेस क्वेरीजहरूमा चाहिँ हाम्रो युआई थ्रेड विल ब्लक द इन्टायर एप। हाम्रो थ्रेडमा रन भइराख्ने भएपछि पछाडि ब्याक त्यो कामहरू एक्जिक्युट गर्न धेरै टाइम लागिसकेपछि हाम्रो युआईलाई रेस्पोन्ड गर्न दिँदैन भनेको हाम्रो बटनहरू छ नि, हामीले बटनमा क्लिक गर्न पाउँदैनौँ या हाम्रो प्रोग्रेस बारहरू देखाउन मिल्दैन। हो त्यो केसमा चाहिँ होइन द युआई थ्रेड इज ब्लक, नो इभेन्ट्स क्यान बी डिस्प्याच, इभेन्टहरू डिस्प्याच गर्न पाइएन भनेको, क्लिक स्लिक केही पनि गर्न पाइएन भनेको। अनि इन्क्लुडिङ ड्रइङ इभेन्ट्स भनेको उसले हाम्रो इभन हाम्रो एप्लिकेसनले पनि केही कुरा हामीले ड्र गरेर देखाउन सक्दैन जतिखेर युआई थ्रेडहरू ब्लक भएको बेलामा। त्यही भएर युजर्सको पर्सपेक्टिभबाट चाहिँ द एप्लिकेसन विल एपियर टु फ्रिज, पछाडि काम भइरहेको हुन्छ, नेटवर्क कल भइरहेको हुन्छ, डाटाहरू तानिरहेको हुन्छ, डाटाबेसबाट क्वेरी गरिरहेको हुन्छ, तर युजरलाई त थाहा हुँदैन नि त भइरहेछ भन्ने, किनभने केही पनि देखेको हुँदैन कि न त्यहाँ चाहिँ हामीले प्रोग्रेसहरू देखाउन सक्छौँ न केही गर्न सक्छौँ, सबै कुरा फ्रिज भएको छ भनौँ न, ब्लक भएको छ थ्रेडहरू। त्यो केसमा चाहिँ हाम्रो युजर्सको पर्सपेक्टिभबाट चाहिँ त्यो एप्लिकेसन चाहिँ फ्रिज भएको जस्तो लाग्छ नि हामीलाई। So Android UI toolkit is not thread safe and so the developers must not manipulate UI from a background. So Android UI toolkit चाहिँ thread safe छैन, त्यही भएर होइन एडिसनली र एन्ड्रोइडको युआई टुल किट इज नट थ्रेड सेफ एन्ड सच डेभलपर्स मस्ट नट म्यानिपुलेट युआई फ्रम द ब्याकग्राउन्ड थ्रेड भनेको। अर्को कुरा चाहिँ के भनेको छ भने ल ठिक छ, त्यस्तो त्यही भएको भएर यो युजर एप्लिकेसन फ्रिज भए जस्तो लागेको भएर हामीले ब्याकग्राउन्ड थ्रेडमा रन गर्ने, अर्को थ्रेड बनाएर रन गर्ने, तर अर्को थ्रेड बनाएर रन गरेर भ्याइसकेपछि डाटा देखाउनलाई चाहिँ हामीले फेरि एन्ड्रोइडको युआई थ्रेड युज मेन थ्रेडमा फेरि डाटा देखाउने बेलामा चाहिँ अब त्यस्तो युआई कम्पोनेन्टहरूलाई युज गर्न खोज्यो भने चाहिँ थ्रेड सेफ नहुने भएको, थ्रेड सेफ छैन युआई टुल किट, त्यही भएर ब्याकग्राउन्ड थ्रेडबाट सिधै युआईलाई म्यानिपुलेट गर्न मिल्दैन भनेको छ एउटा कुरा। यो अहिले म आउँछु यसको बारेमा पछि। त्यही भएर दुईवटा मेन रुल्स छ युआई थ्रेडमा, डु नट रन लङ टास्क अन द मेन थ्रेड अनि त्यसपछि डु नट चेन्ज द युआई एट अल फ्रम अ ब्याकग्राउन्ड। सिधै ब्याकग्राउन्ड थ्रेडबाट युआईको कम्पोनेन्टहरू पनि चेन्ज नगरौँ भन्छ है, किनभने पछाडिको थ्रेडहरू हाम्रो ब्याकग्राउन्ड थ्रेडमा हुने कामहरू चाहिँ सिन्क्रोनसली नहुने एसिन्क्रोनसली हुने भएको भएर सिधै एसिन्क्रोनसली हुने कुराले चाहिँ उतापट्टि मेन थ्रेडको युआईहरूले कम्पोनेन्टहरूसँग म्यानिपुलेट नगर्नु होला भन्छ। अनि त्यसको लागि हामीसँग धेरै अप्सनहरू छ, एसिङ टास्क, ह्यान्डलर थ्रेड, थ्रेड पुल एक्जिक्युटर छ, तर हामी एसिङ टास्कमा बढी फोकस गर्छौँ। एसिङ टास्क इज अ मेकानिजम फर एक्जिक्युटिङ अपरेसन्स इन अ ब्याकग्राउन्ड थ्रेड। ओके, हामीलाई अहिलेसम्म आज म अरू धेरै कुरा केही पनि भन्दिनँ। हामीलाई के थाहा भयो भने हामीले फोरग्राउन्ड थ्रेड, मेन थ्रेड, युआई थ्रेड जे भन्ने एउटै कुरा हो। त्यो मेन थ्रेडमा अथवा युआई थ्रेडमा हामीले चाहिँ हेभी टास्कहरू गर्न हुँदैन रहेछ, एप्लिकेसन फ्रिज हुँदो रहेछ अथवा एप्लिकेसन ह्याङ भए जस्तो हुँदो रहेछ, त्यही भएर ब्याकग्राउन्ड थ्रेडमा रन गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। ब्याकग्राउन्ड थ्रेडमा रन गर्नलाई हामीसँग एसिङ टास्क भन्ने मेकानिजम रहेछ भन्ने कुरा बुझ्यौँ है। अरू कुराहरू एसिङ टास्कको बारेमा तपाईँहरू हेर्नु होला, मैले तपाईँहरूलाई अस्ति पनि भनेको छु। एसिङ टास्कमा 3टा कुरा छ, प्री टास्क अपडेट पोस्ट भनेको छ
सो मेथड्सहरू हुन्छ अन प्री एक्जिक्युट, सुरुमा एक्जिक्युट गर्ने बेलामा के गर्ने, प्रोग्रेस बारहरू देखाउने, प्रोग्रेसहरू तपाईँको डाउनलोड सुरु हुँदैछ भनेर जानकारी गराउनको लागि प्रोग्रेस बारहरू देखाउने। डु इन ब्याकग्राउन्डमा के गर्ने, हामीले यो लेखेको कामहरू चाहिँ डु इन ब्याकग्राउन्डमा गर्ने, सबै यो कनेक्सन इस्टाब्लिस गराउने, यो त्यो सबै कामहरू। अनि प्रोग्रेस अपडेट भनेको चाहिँ प्रोग्रेसहरू अब जस्तो प्रोग्रेस बारमा देखाएको छ 5% भनेर, अनि एकैछिनपछि 10% देखाउनु पऱ्यो, त्यो कुराहरू अपडेट गर्ने प्रोग्रेस अपडेटमा। अनि पोस्ट एक्जिक्युटमा के गर्ने, सबै काम आउटपुट सबै काम भइसकेपछि यो डु इन ब्याकग्राउन्डले सबै कुरा आउटपुट निकालिसकेपछि अनि पोस्ट एक्जिक्युटमा पठाइदिएको हुन्छ। पोस्ट एक्जिक्युटबाट बल्ल युआई कम्पोनेन्टहरू एक्सेस गरेर हाम्रो आउटपुट देखाउने, प्रोग्रेस बारहरू बन्द गरिदिएर उताबाट आएको रेकर्डहरू इन्फर्मेसनहरू देखाउने है। यसको लागि हामी भोलि गर्छौँ, भोलि भ्याउनै पर्छ, ढिलो हुन्छ नत्र। तपाईँहरू सबैजनालाई रिक्वेस्ट कि एसिङ टास्कको बारेमा चाहिँ राम्ररी इन्फर्मेसनहरू ग्यादर गर्नु होला। अरू त केही पनि छैन, अरू कुराहरू हामी अनि एसिङ टास्कको बारेमा एक्जाममा एकदम धेरैचोटि सोधिरहेको छ, एकदमै धेरैचोटि सोधिरहेको छ। त्यही भएर एकचोटि एसिङ टास्कको बारेमा राम्ररी पढ्नु होला है। आजलाई यति नै। एसिङ टास्क भनेको ब्याकग्राउन्डमा इन्टरनेट नेटवर्क एक्सेस गर्नको लागि युज हुने हो। यो अरू कुराहरू हामी भोलि हेरौँला। भोलि अलिक धेरै पढ्न पाइन्छ होइन, आज त एमआइएसको सुरु भइसक्यो तपाईँहरूको क्लास। ठिक छ, यहाँसम्म कसैलाई केही कुराहरू सोध्नु छ भने बेझिझक